यति राम्रो समयमा पारिवारिक निजी वन संघले जन्म लिएको छ, अहिले पनि झन्झरी याद आउँछ, अघि पनि भन्नु हो। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको दिन पारिवारिक निजी वन संघले आफ्नो यात्रा सुरु गरेको हो। अरू धेरै महत्त्वपूर्ण विषयवस्तुहरू छन्। हामी प्राकृतिक स्रोतकै अभियानमा जुटेका छौँ, हामी अभियानकर्मी हौँ। हामी अभियानकर्मीले विभिन्न मोडमा राजनीतिक दलहरूलाई सहयोग गरेका छौँ, चाहे त्यो 62-63 को जनआन्दोलन किन नहोस्, चाहे त्यो 20 वर्षसम्म स्थानीय सरकार स्थानीय निकाय जनप्रतिनिधि विहीन भएर रहेको अवस्थामा एउटा सहजीकरणको भूमिका खेल्ने सङ्गठनहरू हामी नै हौँ। सामुदायिक वन उपभोक्ता समूहले खेल्यौँ, त्यहाँभित्र आबद्ध रहेको हामी सम्पूर्ण परिवार सङ्ख्या र घरधुरीले त्यति बेला महत्त्वपूर्ण भूमिका खेलेको हो। संविधान निर्माणको क्रममा प्राकृतिक स्रोतमा स्थानीय समुदायको अग्राधिकार हुनुपर्छ भनेर दलहरूको घोषणा पत्र, संविधान निर्माणको क्रममा त्यहाँ सक्रिय भूमिका निर्वाह गर्ने नीति निर्माताहरूलाई हामी सबै प्राकृतिक स्रोतमा काम गर्ने महासङ्घहरूको तर्फबाट, महिला आन्दोलनको क्षेत्रमा काम गर्ने, दलित आन्दोलनको क्षेत्रमा काम गर्ने, आदिवासी जनजातिको क्षेत्रमा काम गर्ने, जसले प्राकृतिक स्रोतसँग प्रत्यक्ष संलग्न रहेको हुन्छ, हामी सबै महासङ्घहरूले संविधान निर्माणको क्रममा भूमिका खेल्यौँ। त्यो मात्रै होइन, महाभूकम्पको समय, नाकाबन्दीको समय, कोभिडको जुन अहिले महामारीको यो बिच छ, यो सबै क्षेत्रमा हामी जस्तो वन क्षेत्रमा, हामी जस्तो प्राकृतिक स्रोतको क्षेत्रमा काम गर्ने अभियानकर्मीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। यसलाई हाम्रो यहाँ तलदेखि माथिको संरचनाहरू कसैले यसलाई काउन्ट नगरे पनि अन्तर्राष्ट्रिय जगतमा अहिले नेपालको प्राकृतिक स्रोतको मुभमेन्टमा काम गर्ने अभियानकर्मीहरूको हाई छ। अहिले भर्खरै हामी कोभिडको यत्रो महामारी फेस गरिराखेका छौँ, व्यक्ति व्यक्ति परिचालित हुनुभएको छ। यो किन परिचालित भएको भने सरकार, हामीले संविधान प्राप्त गर्यौँ, राज्य पुनर्संरचना भयो, राज्य पुनर्संरचना अनुसार हामी सबैको सङ्गठनहरू पुनर्संरचनामा गयौँ, स्थानीय सरकार अन्तर्गत सँगसँगै स्थानीय महासङ्घ बनायौँ, प्रदेश सँगसँगै प्रदेश बनायौँ, जिल्लालाई समन्वय बनायौँ, त्यसपछि सङ्घमा बसेर तिनै तहको सरकारसँग सहकार्य गरेर समृद्ध नेपाल सुखी नेपाली भन्ने दीर्घकालीन सोचमा हामी एउटा अभिन्न अङ्गको रूपमा योगदान पुर्याउँछौँ भनेर हामीले हाम्रो संरचना पुनर्संरचना गरेको। तर आज हामी फेरि पनि माननीय मन्त्रीज्यू अगाडि बोलेर गइसक्नु भएको छ, उहाँको महत्त्वपूर्ण प्रतिबद्धताहरू छ, हामी सँगै सहकार्य गरेर जान तयार छौँ भनेर माननीय मन्त्रीज्यूले धेरै कुरा राख्नु भएको छ। तर कता कता अल्मलिएको छ, कसले अल्मल्यायो थाहा छैन। आज हामी उठाइराखेका छौँ मुद्दाहरू, पारिवारिक निजी वनले हिजो परिवारभित्र एउटा समय थियो, 71 सालमा पारिवारिक निजी वन सङ्घको कन्सेप्ट आउँदाखेरि ठुला ठुला धेरै रुखहरू रोपेर दर्ता गरेका निजी वनहरूले मेरो विरुद्धमा लड्न कुनै सङ्गठन जन्मियो कि भनेर आवाज उठाउने साथीहरू पनि हामीले देखेका थियौँ। तर त्यसमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले पारिवारिक निजी वन बन्ने सन्दर्भमा हामीले यी एजेन्डाहरूलाई साथ दिएका थियौँ। किन दियौँ भन्दा, सामुदायिक वन उपभोक्ता समूहमा आबद्ध हुने प्रत्येक घरधुरी महिला र पुरुष घरमुनिको रूपमा रहेर सामुदायिक वनमा प्रतिनिधित्व गर्ने हुँदा त्यो परिवारले संरक्षण गरेको वन, आज लाखौँ रुखहरू चाहिँदैन, 50 वटा भए नि, 100 वटा भए पनि, 200 वटा भए पनि, 15 वटा भए पनि, एउटा मापदण्ड उहाँले पछि बनाउनु भएको छ। उहाँहरूको जमिनमा रोपिएको बिरुवा, उहाँले संरक्षण गरेको बिरुवा दर्ता होस् नहोस् तर उहाँले त्यसको उपयोग गर्न पाउनुपर्छ भनेर हामीले त्यति बेला यो सङ्गठनको कन्सेप्ट आएको आयो सुरुवात गर्नुभयो। अध्यक्षज्यूकै नेतृत्वमा तपाईँले ठुलो सफलता प्राप्त गर्नुभएको छ, म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु।
चाहन्छु। छ वर्षको बीचमा धेरै संगठनहरू हामीले देखेका छौँ, कतै बामे सर्दै गरेको, कतै अल्मलिएका संगठनहरू देखेका छौँ। तर जोगराज गिरीको नेतृत्वमा उहाँले यो संगठनलाई आज यहाँसम्म ल्याउँदाखेरि तपाईँ पारिवारिक निजी वन सङ्घले धेरै उपलब्धिहरू प्राप्त गर्नुभएको छ। वन नीतिमा हेर्न जानुहोस्, राष्ट्रिय योजना आयोगले बनाएको प्रतिवेदनमा हेर्नुहोस्, आज कसैले नचाहेको संगठन यसको महत्त्व छ भनेर सरकारले रिकग्नाइज गरेको। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा यो संगठनको नेटवर्कहरू फैलिएको छ। यसले कसलाई बलियो बनाउँछ भने संगठनले एउटा सहजीकरण गर्ने हो, महासङ्घले सहजीकरण गर्ने हो, तलका किसानहरूलाई बलियो बनाउँदैछ। अहिले माननीय मन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गर्नुभयो, आज मात्रै होइन हिजो काष्ठ व्यवसाय सङ्घको महासङ्घको कार्यक्रममा पनि उहाँले यही मनाउँदैन। सरकारको निर्णय हो, हामी त मान्नै पर्छ। नेपाल सरकारले निर्णय गर्यो, यसमा फेरबदल गर्नै पाइँदैन, त्यही उनको सोझो गर्ने भनेर चुरे वातावरण संरक्षण क्षेत्र घोषणा गर्दा त्यो बोल्ने। आज त्यही सरकारले तिन तिनवटा छानबिन समिति बनाएर वैज्ञानिक वन व्यवस्थापन कार्यविधि भ्रष्ट कार्यविधि हो, यसले कुनै पनि व्यक्तिलाई भ्रष्टाचार गर्न सिकाउँछ, यसले वातावरण नष्ट गर्छ, यसले जैव विविधता नष्ट गर्छ, यसले जनताको सहभागिताको सम्मान गर्दैन, यसले आदिवासीको कल्चरमाथि हस्तक्षेप गर्छ, यसले महिलाहरूको सहभागितालाई गन्दै गर्दैन। यस्तो कार्यविधि गलत हो भनेर तिन तिनवटा छानबिन समितिले रिपोर्ट निकालेर क्याबिनेटले गरेको निर्णयमाथि सोसियल मिडियामा आएर विस्फोटन गर्नुको कुनै अर्थ छैन। भनिन्छ म माथि आरोप लागेको छ, मलाई आरोप लगाइयो, हाम्रो संरचनाका नेतृत्व साथीहरूमाथि आरोप लगाइयो, यो कार्यविधि गलत छ, यसलाई सच्याउँ, यसले अब पाँच वर्षपछि नेपालमा पानीको रिचार्ज सिस्टम बन्द हुन्छ, जैव विविधता नष्ट हुन्छ, धेरै मान्छेहरू जेल जान्छन्। लगेर जोडियो सुशासनसँग, हामी गर्वका साथ भन्छौँ, हिजोभोलि मैले काशी व्यवसाय साथीहरूको कार्यक्रममा भनेका थियौँ, प्राविधिक साथीहरू हिम्मत गर्नुहोस्, तपाईँहरूका साथीहरूले कहीँ गलत नियतबाट त्यस्ता खाले गलत क्रियाकलापमा फस्नु भएको छ भने तपाईँहरूले कारवाही गर्ने हिम्मत गर्नुहोस्। वनका कर्मचारी साथीहरू, वन व्यवसाय साथीहरू, तपाईँहरूले कतै चुल्ठी मुनिहरूले रियल चुहाएर त्यहाँ जानुभएको छ भने तपाईँहरूले हिम्मत गर्नुहोस्। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको आठौँ परिषदले हिम्मत गरेको छ, सामुदायिक वनका पदाधिकारीहरू, तपाईँ कहीँ गलत नियतबाट छिर्नु भएको छ भने निष्पक्ष छानबिन गरेर सङ्घको आम बेलाले तपाईँले कारवाही गर्छ भन्न नसक्ने किन आक्षेप गर्ने? हामीले गलत कार्यविधिलाई गलत भन्नुपर्छ, वैज्ञानिकका नाममा अवैज्ञानिक काम गरेर त्यसलाई सल्युट गर्न सकिन्न, त्यसलाई सल्युट गर्न सकिन्न। चाहे म माथि अल्मुनियमको व्यापार गरेको आरोप लगाइयोस्, चाहे म मेरो नेतृत्वमाथि जुनसुकै हिसाबले धावा बोलियोस्, तर गलत कामको विरोध गरेरै छाड्छु, सार्वजनिक रूपमा बोलेका छु। म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु, हाम्रो यस समितिको माननीय सभापतिज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। हामीले चाहेका थियौँ 2071 सालदेखि नै यो कार्यविधि किन लुकी लुकी हिँड्छ? एउटा सचिव स्तरको निर्णयबाट देशभरिका रुख, सालका रुख काट्ने कहीँ गलत निर्णय गर्न सकिन्छ? किन गयो यस्तो अपारदर्शी हिसाबबाट? भित्रभित्रै सचिवले सही गरेछ, हेर्नुहोस् कार्यविधि, माननीय सभापतिज्यूले त्यो कार्यविधि हेर्नु होला, त्यो सचिव स्तरको निर्णय गाछ। एउटा सामुदायिक वनले दुईवटा रुखबाट तिनवटा काट्यो भने जेल जानुपर्ने श्रीमान विदेशमा छ, कार्य समितिबाट हटिएछ, डडेलधुराको केस हेर्नुहोस् त, 180 बेसी सामुदायिक वन अहिले पनि सर्वोच्चमा मुद्दा लड्या छ, अनि वैज्ञानिक वनका नाममा जङ्गलमा गएर डोजर लाउँदा केही नहुने, कहाँ गयो वनिल? वनिलले के भन्छ? जङ्गलमा खोस्रिन पाइँदैन भन्छ सामुदायिक वनलाई? अनि प्राविधिक साथीहरूको ज्ञान रे, विज्ञान गर रे, कहाँ गयो विज्ञान? आज सर्प कटान गरेर रुख काट्न नपाउँदैन विज्ञान जान्छ? सारा सोसियल मिडियामा प्राविधिक साथीहरू नेता बन्नुभएको छ, म विनम्र अनुरोध गर्छु यहाँलाई,
वन व्यवस्थापन वैज्ञानिकहरुको होइन, सही ढंगको व्यवस्थापन चाहिए। सामुदायिक वनको कार्ययोजना अनुसार उसको कार्ययोजना अनुसार वन पैदा निकाल्न पाउनु पर्यो। पारिवारिक निजी वनको उसको निर्णय अनुसार वन पैदा बिक्री गर्न पाउनु पर्यो। त्यो हिसाबबाट खुल्ला दिनबाट आउनुस्। म हाम्रो प्राविधिक साथीहरुको संगठन कुमार सर पनि आउनुहुन्छ। कुमार सरको राम्रै थियो, पहिला त सारी वाला प्रेसर भएर होला, स्वाभाविक हो कहिले काहीँ प्रेसर हुन्छ। पहिला सरले भन्नुभएको थियो यो त राम्रै हो कि भनेर लिएर आएको हो, तर गलत पो हुन लाग्यो कि भन्नुभएको थियो कुमार सरले। स्वाभाविक वाला प्रेसर पर्न सक्छ, कहिले काहीँ 22,000 संगठनको प्रेसर हाम्रो पर्छ नि। तर म कुमार सरलाई भन्छु, हजुरहरूको अधिवेशन साधारण सभा कि आउँदैछ, यहाँले निर्धक्क भएर भन्नुहोस्। यहाँ कसैको गलत इन्ट्रेस्ट जोडिएको छैन। विशुद्ध प्राकृतिक स्रोतको संरक्षण, वनको दिगो व्यवस्थापनमा सामाजिक आर्थिक र वातावरण तीनटा पक्षको सन्तुलन हुन आवश्यक छ। यो सन्तुलनलाई खलबल्याएर मैले बोलेको एजेन्डा, मेरा प्राविधिकहरूले इन्फ्लुएन्स गरेर ल्याएको कार्यविधि खारेज भयो भनेर डुवा डुवा रोएर बिस भ्रमण गरेर केही हुँदैन। होला सरकार परिवर्तन होला, सरकार त हामीले सबै पार्टीका सरकारलाई सामुदायिक वनौता महासङ्घ नेपालले स्थापना कालदेखि हामीले फेस गरेकै छौँ। कहिले काङ्ग्रेसको आउँछ, कहिले माओवादी, कहिले एमाले, कहिले दुइटै मिलेको नेकपा, कहिले कसको पार्टीको सरकार, हामीलाई कुन पार्टीको सरकारसँग छैन। सरकार त परिवर्तन होस् न, होस् त परिवर्तन होला, फेरि बिउताउला, अनि 5 वर्षपछि दोहोन होला, अनि महासङ्घलाई आएर फेको फलले पुरै उठाएन भन्ने कुरा यहीँबाट म यहाँलाई खबरदारी गर्न चाहन्छु। देशभरिका सङ्गठनहरू पारिवारिक निजी वनले खुट्टा नलर्बराओस्, तपाईँले लर्बराउनु आवश्यक छैन। एजेन्डामा प्रश्न गर्नुहोस्, प्रश्न भन्नुहोस्। वन वन व्यवस्थापनको नाममा प्राकृतिक स्रोतको दोहन गर्ने कार्यविधि चाहिँदैन हामीलाई। तपाईँहरूको निजी वनमा हो भनेर यता बोल्दा गलत हुन्छ कि भन्ने लाग्न सक्ला। यदि तपाईँहरू धुर्मुर हुन्छ भने प्रश्न निर्णय गर्नुहोस्, कार्य समितिको बैठक बस्दै हुनुहुन्छ, त्यहाँभित्र स्थानीय जनताको अधिकारको कुरा सुनिश्चित गर्ने कुरामा तपाईँहरू नडर्नुहोस्। सामुदायिक वनौता महासङ्घ नेपालले 6ौं राष्ट्रिय महाधिवेशनबाट गरेको निर्णयलाई कार्यान्वयन अहिलेको नेतृत्वले गरेको, 8ौं परिषदले पनि देशभरिका साथीहरूले यो कार्यविधि खारेज गरेकोमा स्वागत गरेका छ। र दिगो वन व्यवस्थापनको कार्यविधि यदि वन मन्त्रालय लर्बर गराउन थाल्यो भने हामीले आफ्नो ढङ्गबाट एक्सन अगाडि बढाउँछौँ। तर वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारेज गरेको नाममा सामुदायिक वनको वन पैदा निकाल्ने कुरामा प्रतिबन्ध लगायो भने सरकारको विरुद्ध म सडकमा जान्छु। हामी उत्पादन चाहन्छौँ, रोजगारी सृजना गर्न चाहन्छौँ, गरिब विपन्नको जीवनमा परिवर्तन ल्याउन चाहन्छौँ। उत्पादनको विरोधी होइन, उत्पादन गर्ने नाममा जनताको घर घरमा घरमुलीलाई थाहा नभइकन बनाएको कार्यविधि मान्दैनौँ, यसको विरुद्धमा हामी छौँ। र मलाई लाग्छ यो बिउताउने दुष्प्रयास अब गर्नुभयो भने जसको नेतृत्वमा गर्नुहुन्छ उहाँ नै गएर खाल्टोमा पर्नुहुन्छ। हाम्रो यो प्रत्यायोजित समितिका माननीय सभापतिज्यूले यसको विषयमा छलफल चलाइराख्नु भएको छ, म धन्यवाद दिन चाहन्छु। हामीले दुईचोटि गएर छलफल गऱ्यौँ, यो 71 सालदेखि चाहिएको कुरो हामीले छलफल गर्न चाहेका थियौँ। वन मन्त्रालयले सरकारवालाले थाहा पाउँछ कि भनी लुकी लुकी यो कार्यविधि तल लाजा, आज सबै कुराको तालमेल बिग्रिएको छ। र सरकारले यसलाई छिटै एक्सनमा लगेर वन पैदावारलाई खुल्ला गर्ने, अहिले सबै सामुदायिक वनका वन क्षेत्रका वन पैदाहरू रोकिएको छ, यसलाई तत्काल खुल्ला गरेर सहज रूपमा समुदायलाई काम गर्ने वातावरण सिर्जना गरियोस्। र पारिवारिक निजी वनको सालको मात्रै होइन, तपाईँहरू सालमा मात्रै नजानुहोस्, केही खुलेका होला भोलि प्रतिबन्ध लाग्न सक्छ। त्यस्ता कुराहरू आफ्नो निजी जग्गामा भएको सबै वन पैदाहरू चाहिँ उपभोग गर्ने वातावरण बनोस्, र तिनै तर्फको सरकारको सहकारीको भूमिका समुदायसँग अब्बल रहोस् भन्दै यहाँहरूको यो 7ौं स्थापना दिवसको सन्दर्भमा तपाईँहरूको सबै संरचनाहरू आज यहाँ मात्रै होइन प्रदेशमा मनाउनु पर्ने हो, पालिकामा जिल्लामा मलाई लाग्छ तपाईँहरू मनाइराख्नु भएको छ। व्यापक रूपमा देशभरि जुन उत्सवलाई मनाइरहनु भएको छ यसलाई उमङ्गका साथ अगाडि बढाउँदै अबको 7 वर्षपछिको एउटा भिजन बनाएर पारिवारिक निजी वनसँग अगाडि बढ्नको लागि म यहाँलाई आग्रह गर्दै, महत्त्वपूर्ण समय यहाँहरूले महत्त्वपूर्ण दिनको रूपमा सुरुवात गर्नुभएको छ, तपाईँहरूको अग्रिम सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।